नमस्कार। आज पनि तपाईहरुको माझमा तपाईहरुको समस्या लिएर आइसकेको छु। आजको तपाईहरुको समस्या मध्ये रहेको एउटा समस्या यो पनि हुन सक्दछ। बच्चाले पढेनन्, होमवर्क त गर्छन्, स्कुल त जान्छन्, स्कुलबाट आउँछन्, होमवर्क सक्छन् तर पढ्न मान्दैनन्। अब कसरी पढाउने? पढाउने भनेको चाहिँ बच्चाहरूलाई साँच्चै भन्नु पर्दाखेरि चाहिँ बच्चाहरूले आफूलाई मात्रै पढेको देखिरहेका हुन्छन् के बिहान स्कुल जाऊ अनि आऊ फेरि होमवर्क गर अनि फेरि बिहान उठ फेरि पढ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अलिकति यो स्ट्रेसफुल भइरहेको हुन्छ होइन, झन्झट लागिरहेको हुन्छ। अब यो पढाउने प्रविधिलाई चाहिँ अब कतिपय अब स्कुलहरूमा त रमाइलोसँग पढाउनु पनि हुन्छ होला, कतिपय स्कुलमा बोरिङ पनि हुनसक्छ होला। स्कुल राम्रो हुँदाहुँदै पनि कोही कोही टिचरहरू चाहिँ अलिकति बोर्डम खालको हुनु सक्नुहुन्छ होला होइन। अब फर्स्ट पिरियडमा इन्टरटेनिङ हुन्छ, सेकेन्डमा अलिकति लौजी पारा होला, थर्डमा फेरि राम्रो होला, फोर्थमा फेरि त्यस्तो होला होइन। अनि बच्चा चाहिँ स्ट्रेस भइरहेको हुन्छ किनभने आउने टिचरहरूले पढाउने, टिचरहरूको डाइरेक्सनमा बच्चाहरू चलिराख्नु पर्ने हुने, आफ्नो डाइरेक्सनमा आफूले मनले चाहेको कुराहरू केही पनि गर्न पाउँदैन होइन। अनि त्यहाँ बच्चाहरूलाई चाहिँ एकदमै धेरै मुखले भन्न नसके पनि उनीहरूको दिमागमा मनमा चाहिँ धेरै प्रश्नहरू भइरहेको हुन्छ, धेरै कुराहरू खेलिरहेको हुन्छ। त्यो कुराहरू चाहिँ कसैसँग पनि उनीहरूले चाहिँ एक्सचेन्ज गर्न पाउँदैन, एक्सप्रेस गर्न पाउँदैन है। अनि घरमा आयो अनि त्यही टिचरले भनेको कुराहरू सम्झ्यो अनि त्यही टिचरको कुनै कुनै सब्जेक्ट चाहिँ बच्चाले खुसी साथ एन्सर लेख्छ भने होमवर्क एटेन्ड गर्छ भने कुनै कुनै चाहिँ बच्चाले चाहिँ त्यो कुनै कुनै एक्सर्साइज चाहिँ एकदमै स्ट्रेसफुल भएर गरिरहेको हुन्छ होइन। अनि होमवर्क सकिने बित्तिकै उनीहरूले चाहिँ बच्चाहरूको मनमा के हुन्छ, यस अब म चाहिँ टेन्सन फ्री भएँ भन्ने हुन्छ। अनि तपाईँले पढ भन्दाखेरि बच्चाले चाहिँ के पढ्ने, होमवर्क गरिसक्यो भन्ने हुन्छ होइन। अहिलेसम्म मैले पनि बुझेको कुरा म पनि स्कुल पढ्दाखेरि चाहिँ होमवर्क भनेको मात्रै हाम्रो वर्क हो, त्योभन्दा अरू त होइन भन्ने हुन्छ। अनि किन पढ भन्दा कसले हेरिदिन्छ, कसले सुनिदिन्छ, कसले बुझिदिन्छ। त्यही भएर बच्चाले चाहिँ यो जुन भोकेबुलरी हुन्छ, जुन भोकल पढ्नु पर्ने हुन्छ होइन, जुन शब्द अक्षर हेरेर स्पेलिङ हेरेर पढ्नुपर्ने हुन्छ त्यो चाहिँ बच्चाले ल्याक गरिरहेको हुन्छ र पढ्न मन लाग्दैन। त्यही भएको कारणले चाहिँ बच्चाले पढ्न खोज्नुहुन्न। अब पढाउने कसरी भनेर हामी त्योतर्फ लाग्यो भने चाहिँ त्यतातिर छिर्ने हो भने चाहिँ बच्चा पढ्ने बेलामा हामी पनि अगाडि बसिदिनुपर्छ ताकि बच्चाले सही पढ्यो गलत पढ्यो होइन, बच्चालाई हेल्प होस् मद्दत होस् भनेर चाहिँ अगाडि हामी बसिदियो भने चाहिँ अलिकति हुक्ली क्रुक्ली तपाईँको डाइरेक्सनमा बच्चा पढिदिन्छ होइन। अनि त्यो पढ्दाखेरि तपाईँले पनि थाहा पाउनुहुन्छ मेरो बच्चाको भोकाबुलरी कति क्लियर छ, मेरो बच्चाले मात्राहरू कति जानेको छ, मेरो बच्चाहरूले चाहिँ साउन्ड्सहरू कतिको जानेको छ, प्रोनाउन्सिएसनहरू कस्तो छ बच्चाहरूको है। त्यो कुराहरू चाहिँ तपाईँहरूले करेक्सन गर्ने, बच्चाहरूलाई चाहिँ डिफ्रेन्सिएट गराइदिनु भयो भने चाहिँ बच्चालाई पढ्न रमाइलो लाग्छ। अनि तपाईँले बच्चालाई पढ भन्नुभन्दा अगाडि मलाई चाहिँ एउटा सानो अनुरोध गर्नु मन लागेको छ। बच्चाहरूको दिनभरिको एक्टिभिटी आज बेलुका नसोध्न सके पनि भोलि बिहान होइन, आइतबारको एक्टिभिटी सोमबार बिहान सोधिदिनु भयो भने तपाईँसँग तपाईँको बच्चाको एट्याचमेन्ट बढ्दै जान्छ। अनि बच्चाले हिजो उसले भन्न नसकेको कुराहरू चाहिँ स्कुलमा अथवा साथीलाई अथवा तपाईँलाई नभनेको कुराहरू चाहिँ भन्न नसकेको कुराहरू चाहिँ भोलि तपाईँसँग कुरा गर्न सक्छ। अनि तपाईँको र बच्चाको मन मिल्यो, कुरा मिलिसकेपछि हाम्रो मनले के भन्छ, यस भन्छ होइन। अनि बच्चालाई चेयरअप गर्नु मन लाग्छ। अनि त्यसो गरिसकेपछि ल बाबु तिम्रो कुरा मैले सुनेँ, ल नानी मैले सबै कुरा बुझेँ, अब चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि पढ्नुपर्छ। हामी राम्रो पढ्यौँ भने, हामी बेस्ट स्टुडेन्ट हुन सक्यौँ भने, हामी बेस्ट फ्रेन्ड हुन सक्यौँ भने हाम्रो कुरा अर्काले पनि सुन्छ। जसरी मैले तिम्रो कुरा सुन्यो, तिमीले मेरो कुरा सुन्यौ, त्यसरी नै संसारमा जति पनि मान्छे भेटिन्छ तिमीलाई चाहिएको त्यो कुराहरू, तिमीले सोधेको त्यो कुराहरू चाहिँ एन्सर भेट्न सक्छौ, तिमीले भन्न सक्छौ, तिमी फ्री हुन सक्छौ होइन। त्योसँग चाहिँ कोअर्डिनेसन हुनसक्छ, तिमीसँग तिमीले चाहेको व्यक्तिसँग कोअर्डिनेसन हुनसक्छ र तिमी माइन्डमा चाहिँ स्ट्रेस नभइकन स्ट्रेस फ्री भएर ह्याप्पी भएर जली भएर स्कुल जान आउन सक्छ र कोहीसँग पनि यस्तो जली फ्रेन्डसिप निभाउन सक्छौ, फ्रेन्डसिप गर्न सक्छौ भनेर बच्चालाई सम्झाइदिने र बच्चाले पढेका कुराहरू आफूले पनि खोइ मलाई पनि आउँछ कि आउँदैन पढ्न भनेर पढेर देखाइदिने। अनि हामीले जसरी बच्चालाई क्वेसन सोध्छौँ नि त्यसरी हामीले पढेको लेसनहरू गर्छ, ल तपाईँले मलाई क्वेसन सोध्नुहोस् त अथवा तिमीले मलाई क्वेसन सोध त, मलाई यो पोइम आउँछ कि आउँदैन, मलाई यो स्टोरी आउँछ कि आउँदैन, मलाई यो कथा आउँछ कि आउँदैन, मलाई आउँछ कि आउँदैन, यो प्रब्लमको सल्युसन भनेर तपाईँले चाहिँ आफूलाई एज अ स्टुडेन्ट र बच्चालाई एज अ टिचर गर्नुभयो र त्यो प्र्याक्टिसमा ल्याउनु भयो भने चाहिँ बच्चाले एकदम धेरै क्वेसन बनाएर तपाईँलाई सोधिरहेको हुन्छ। किनभने तपाईँलाई यहाँ एउटा सानो कुरा फेरि झस्काउन चाहन्छु, कुनै पनि व्यक्तिले चाहिँ म लुजर भन्न चाहँदैन, कुनै व्यक्तिले पनि मलाई आउँदैन भन्न चाहँदैन। र यो सोध्ने क्रममा चाहिँ बच्चालाई आउने के छ त, कुन कुन उत्तर आउँदो रहेछ त्यो प्रश्न बच्चाले सोधेको हुन्छ। त्यही भएर तपाईँले के थाहा पाउनुपर्छ भने यो बच्चालाई यो पोएम, यो कथा, यो समबाट यो कुरा आउँदो रहेछ र यो मलाई सोध्यो, अब उसलाई नआउने कुरा चाहिँ मैले सोध्नु पर्यो ताकि उसले त्यो कुरालाई पनि रिलेट गरोस् र अलिकति आफू प्रिपेयर्ड भएर बसोस् भन्ने
पनि उनीहरूलाई चाहिँ अलिकति त्यो त्यो प्र्याक्टिस बनोस् भन्नलाई पनि तपाईँले चाहिँ यो गरिदिनु भयो भने साह्रै सजिलो हुन्छ। हामी चाहिँ के सोच्छौँ भने यसको कहाँ मैले पढेर हुन्छ, कहाँ यसले मलाई प्रश्न सोधेर हुन्छ भनेर बस्छौँ। तर यो अहिले मैले भनेको कुराहरू तपाईँले 2 दिन मात्रै प्र्याक्टिसमा ल्याउनुहोस्, भएन भने मलाई भन्नु होला, फेरि प्रश्न गर्दा त्यसको अरू पनि त्यसको बाटो म हजुरलाई चाहिँ देखाउने नै छु, बुझाइदिने नै छु, प्रश्न पार्ने नै छु। सो यसरी तपाईँले तपाईँको बच्चासँग समय धेरै दिनु पर्दैन, क्लास वाइज होइन, आधी घन्टा 45 मिनटको समय तपाईँले दिनुभयो, धेरैभन्दा धेरै 1 घन्टाको समय दिनुभयो भने बच्चालाई इक्जाममा पनि स्ट्रेस हुँदैन, बच्चालाई पढ्ने बानी हुन्छ। र अर्को कुरा, जहिले पनि बच्चाले होमवर्क गर्दाखेरि चाहिँ पढ्दै लेख्दै होइन, जस्तो तिम्रो नाम के हो छ भने मेरो नाम जानकी खड्का हो भन्न सक्नु पर्यो कि। अनि आकार स्पेलिङ भन्दै लेख्न सिकाउनु भयो भने मनमा अब बिस्तारै त्यो चाहिँ अब सानो बच्चालाई मुखले बोलेर ठुलो बच्चालाई मनले पढेर भन्ने त्यसो अलिकति बच्चालाई सिकाउने, आफूले पनि गरेर देखाइदिनु गर्नुभयो भने सायद पढ्न गाह्रो हुँदैन र तपाईँलाई छिटोभन्दा छिटो तपाईँको बच्चासँग एट्याचमेन्ट हुन्छ र बच्चाले पनि तपाईँसँग एट्याच गरेर कोअर्डिनेसनमा पढाउन सजिलो हुन्छ।